संविधानले सुनिश्चित गरेको अधिकारको रक्षा गर्न राष्ट्रपति भण्डारीको आह्वान, संविधानको प्रभावकारी कार्यान्वयनको लागि सबै जागरूक हुनुपर्नेमा जोड। मुस्लिम समुदायको महत्त्वपूर्ण पर्व ईद उल फितरमा सार्वजनिक बिदा दिन मुस्लिम समुदायको माग, छलफलपछि सार्वजनिक बिदा दिनेबारे निर्णय गरिने प्रधानमन्त्रीको आश्वासन। तथ्याङ्क विभागद्वारा पहिलो पटक प्रदेश स्तरीय लेखा तथ्याङ्क सार्वजनिक, चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको उत्पादन वृद्धि दर 7.6% हुने अनुमान। पोखरा स्पोर्ट्स अवार्ड 2075 मनोनयन सार्वजनिक, सर्वोत्कृष्ट पुरुष खेलाडीमा युकेश गुरुङ र रूपक नेपाली, त्यस्तै अमृत थापा मनोनयन। र भेनेजुएलाको एक कारागारमा झडप हुँदा कम्तीमा 29 जनाको मृत्यु, घटनामा अन्य 19 जना प्रहरी घाइते। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फ्रेवा समाचारमा यहाँलाई स्वागत छ, म शङ्कर। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले सुनिश्चित गरेको अधिकारको रक्षा गर्न आह्वान गर्नुभएको छ। मानव अधिकारको लागि एकल महिला समूहको 25 रजत जयन्तीका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले संविधानले नै महिलाको अधिकार सुनिश्चित गरेकाले यसको प्रभावकारी कार्यान्वयनको लागि सबै जागरूक हुनुपर्ने बताउनु भएको हो। उहाँले संविधानमा महिला पुरुषको समान अधिकार स्थापित भएकोले यसको व्यवहारिक कार्यान्वयनमा जोड समेत दिनुभएको छ। एकल महिलाको लागि सरकारले सामाजिक सुरक्षाको व्यवस्था गरेको भन्दै उहाँले उनीहरूलाई आर्थिक एवं सामाजिक परिवर्तनको लागि अग्रसर गराउनु अहिलेको आवश्यकता रहेको जिकिर गर्नुभएको छ। त्यस्तै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कानुनत एकल महिलाको अधिकार स्थापित भए पनि सामाजिक, सांस्कृतिक एवं आर्थिक हिसाबले भेदभावको अवस्था कायम रहेकोले यस विरुद्ध सबै जुट्नुपर्ने बताउनु भएको थियो। राजनीतिक हिसाबले भेदभावका कुराहरू मूलत अन्त भए पनि सामाजिक, सांस्कृतिक रूपले, आर्थिक रूपले पनि ती भेदभावका जे अवशेषहरू छन् त्यो अन्त गर्नको लागि सामाजिक जागरणको विषय अत्यन्त महत्त्वपूर्ण छ। मुस्लिम समुदायले महत्त्वपूर्ण पर्व ईद उल फितरमा सार्वजनिक बिदा दिन माग गरेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मुस्लिम आयोगसहित मुस्लिम समुदायले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाउँदै उक्त पर्वमा बिदा दिन माग गरेको हो। ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले आवश्यक छलफलपछि मुस्लिम समुदायको पवित्र पर्व ईद उल फितरको दिन सार्वजनिक बिदा दिनेबारे निर्णय गरिने बताउनु भएको थियो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पवित्र पर्व ईद उल फितरको दिन परेको परीक्षा स्थगित गर्न र उक्त दिन सार्वजनिक बिदा दिन सरकारसँग माग गरेको जानकारी दिनुभएको छ। यसअघि ईद उल फितरमा सार्वजनिक बिदा दिने गरिए पनि वर्तमान सरकारले भने बिदा कटौती गरेको छ। नेपाली कङ्ग्रेसका युवा नेता संघीयता चलाउने क्षमता वर्तमान सरकारसँग नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारकै कारण संघीयता खतरामा परेको पनि बताउनु भएको छ। उहाँले जनताको न्यूनतम आवश्यकता पूरा गर्न पनि असफल रहेको बताउनु भएको हो। त्यस्तै वर्तमान सरकार गठन भए ता मुलुकको अर्थतन्त्र धराशयी भएको उहाँको आरोप रहेको छ। उहाँले अहिलेको परिस्थितिमा कङ्ग्रेस एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको धारणा व्यक्त गर्नुभएको थियो। यसका निम्ति कुनै बेला विघटनको नारा बोकेर हिँडेको समूहबाट डर होइन, सबैभन्दा ठुलो डर आजको दिनमा जनताबाट मत पाएर निर्वाचित भएर आएको दुई तिहाईको दण्ड सरकारबाट, यो व्यवस्थालाई सबैभन्दा ठुलो डर। थाइल्यान्डमा बसी मानव बेचबिखन तथा ओसार पसार गर्ने तथा करोडौँ ठगी गर्ने परशुराम गुरुङलाई प्रहरीले सार्वजनिक गरेको छ। गुरुङलाई शनिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। विकसित मुलुकमा रोजगारीको प्रलोभन दिएर करोडौँ ठगी गरेको आरोपमा उनी थाइल्यान्डको बैङ्ककमा पक्राउ परेका थिए। प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोलको सहयोगमा उनलाई शुक्रबार बेलुका थाइल्यान्डबाट काठमाडौँ ल्याइएको हो। गुरुङ गएको चैतमा बैङ्ककमा पक्राउ परेका थिए। प्रहरीले 2071 सालदेखि नै उनको खोजी गरिरहेको थियो। नेपाल प्रहरीको पहलमा इन्टरपोलले 2072 साल असार 29 गते गुरुङ विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो।
चौथो संस्करणको मिस मगर नेपाल 2019 को ताज पर्वतकी सनम गर्बुजा मगरले जितेकी छन्। एसटी क्रिएसनको आयोजना तथा हिमास एजुकेशन कन्सल्टेन्सीको प्रस्तुतिमा शुक्रबार पोखराको पाँच तारे होटलमा भएको ग्रान्ड फिनालेमा आफ्ना अन्य 9 प्रतिस्पर्धीलाई पछि पार्दै मिस मगर नेपालको ताज पहिरिन सफल भएकी हुन्। बेस्ट लिडरसिप टाइटल अवार्डसँगै मिस मगर नेपालको ताज पहिरिन सफल उनले 1,00,000 रुपियाँ बराबरको एक साताको विदेश भ्रमण समेत जान पाउने भएकी छन्। त्यस्तै बागलुङकी सोनी पुन मगर बेस्ट स्माइल र बेस्ट फोटोजेनिक गरी 2 टाइटलको अवार्डसँगै फर्स्ट रनर अप बनेकी छन्। उनले 50,000 रुपियाँ नगद पुरस्कार जितिन् भने सेकेन्ड रनर अप पनि बागलुङकै सानिया पुन मगर भएकी छन्। बेस्ट पर्सनालिटी र बेस्ट वाक गरी 2 टाइटल अवार्डसँगै सेकेन्ड रनर अप भएकी सानियाले 30,000 रुपियाँ नगद पुरस्कार जितेकी छन्। मिस मगर नेपालको भ्युअर्स च्वाइस अवार्ड भने पर्वतकी उषा ऊर्जा मगरले जित्न सफल भएकी छन्। उषाले मोस्ट डिसिप्लिनको अर्को टाइटल अवार्ड पनि जित्न सफल भएकी छन्। त्यस्तै बेस्ट स्किन टाइटल अवार्ड म्याग्देकी मेलिना चुसाङ्गी मगर, बेस्ट हेयर बागलुङकी मेलिना श्रीस मगर, मोस्ट फ्रेन्डली म्याग्देकी अस्मिता तिलिजा मगर, बेस्ट पर्फर्मेन्स बागलुङकी एडिसा बुढा मगर, मोस्ट इन्टेलिजेन्ट तथा मोस्ट कन्फिडेन्ट तनहुँकी रिमान्स थापा मगर, पपुलर र मोस्ट ट्यालेन्टेड गरी 2 टाइटल अवार्ड स्याङ्जाकी केसरी राणा मगरले जितेकी छन्। पोखराको प्रतिष्ठित सङ्गीतकार श्रीमान थुलुङको निधन भएको 45 दिनको पुण्यतिथिमा शनिबार पोखरा वृद्धाश्रममा थुलुङ परिवारले फलफूल वितरण गरेको छ। सङ्गीतकार थुलुङको स्कुटर दुर्घटनामा परि गत चैत्र 27 गते निधन भएको थियो। पोखरा 17 सीतापाइला स्थित सो वृद्धाश्रममा रहेका 70 वृद्ध वृद्धालाई स्वर्गीय थुलुङकी धर्मपत्नी विमला राई र उहाँका 5 छोरीहरूले फलफूल वितरण गरेका हुन्। त्यसैगरी सोही अवसरमा स्वर्गीय थुलुङलाई फेवा टेलिभिजनले मरणोप्रान्त सम्मान समेत गरेको छ। नेपाली सङ्गीतको विकास र फेवा टेलिभिजनको प्रबन्धनमा विशेष योगदान दिएको भन्दै मरणोप्रान्त सम्मान सो टेलिभिजनले गरेको हो। फेवा टेलिभिजनका वरिष्ठ समाचार सम्पादक रुद्रबहादुर श्रीसले स्वर्गीय थुलुङकी धर्मपत्नी विमला राईलाई सो सम्मान पत्र प्रदान गर्नुभयो। फलफूल वितरण तथा सम्मान कार्यक्रममा स्वर्गीय थुलुङको जीवनबारे प्रकाश पार्दै पूर्वाञ्चल सेवा समाज कास्कीका अध्यक्ष डिबी राईले देशले एक कुशल सङ्गीतकार र सङ्गीत प्रशिक्षक गुमाएको बताउनुभयो। थुलुङको असामयिक र अकल्पनीय निधनले सिङ्गो नेपाली सङ्गीतलाई क्षति पुगेको भन्दै अध्यक्ष राईले स्वर्गीय थुलुङको भौतिक शरीर नरहे पनि उहाँका कृतिहरू सधैँ अमर रहिरहने उल्लेख गर्नुभएको थियो। त्यस्तै फेवा टेलिभिजनका वरिष्ठ समाचार सम्पादक रुद्रबहादुर श्रीष्ठले टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय कार्यक्रम फेवा चौतारीका वरिष्ठ सदस्य थुलुङको निधनले ठूलो अभाव महसुस गरेको बताउनु भएको थियो। थुलुङले टेलिभिजनको लागि मात्र नभई सिङ्गो नेपाली सङ्गीतको लागि पुर्याएको योगदान अतुलनीय रहेको भन्दै श्रीष्ठले थुलुङका अधुरा सपना पूरा गर्न सबैले आफ्नो ठाउँबाट लाग्नुपर्नेमा जोड दिनुभएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिंग कम्प्लेक्स तपाईँले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक दसना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्ध चोक गौरी मार्ग। चालु आर्थिक वर्ष 2075-76 गण्डकी प्रदेशको कुल ग्रास्त उत्पादन जीडिपी वृद्धि दर 7.06% हुने अनुमान गरिएको छ। तथ्याङ्क विभागले पहिलोपटक प्रदेश स्तरीय लेखा तथ्याङ्क सार्वजनिक गर्दै यस्तो अनुमान गरेको हो।
विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मका आर्थिक क्षेत्रहरूसँग सम्बन्धित आँकडा तथा सूचना एवं बाँकी अवधिको सामान्य अवस्थाको आधारमा वस्तु तथा सेवाको उत्पादन अनुमान गरी जिडिपी वृद्धिदर अनुमान गरेको छ। अनुमानको अध्ययन गर्दा चालु आर्थिक वर्षको हिसाबले उत्साहजनक देखिएको विभागका निर्देशक ईश्वरी प्रसाद भण्डारीले बताउनु भएको छ। अनुकूल मौसमले गर्दा कृषि क्षेत्रको उत्पादनमा वृद्धि भएको, पुननिर्माणले लिएको गति र ऊर्जाको सहज प्रयोग, रेमिट्यान्स बिस्तारै उत्पादनमूलक क्षेत्रमा लगानी हुँदै गएकोले वृद्धि दरमा सहयोग पुगेको हो। गण्डकीको चालु आर्थिक वर्षको जिडिपीमा मत्स्य पालनले 0.03%, खानी तथा उत्खननले 0.8%, उद्योगले 3.21%, विद्युत ग्यास र पानीले 2.80%, निर्माणले 11.41%, थोक तथा खुद्रा व्यापारले 7.99%, होटल तथा रेस्टुरेन्टले 3.7% योगदान दिएको अनुमान विभागले गरेको छ। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ भर्ना खुल्यो। तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर, पोखरा एयरपोर्ट, सुन्दर मार्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफले राष्ट्रिय टिमका कप्तान पारस खड्का नेतृत्वको प्रदेश नम्बर 3 41 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा शनिबार भएको खेलमा एपीएफ विरूद्ध राष्ट्रिय टिमका उपकप्तान ज्ञानेन्द्र मल्लले शतक नै प्रहार गरेका थिए। एपीएफले दिएको 289 रनको विशाल लक्ष्य पछ्याएको प्रदेश नम्बर 3 ज्ञानेन्द्रको शतकले जोगाउन सकेन। प्रदेश नम्बर 3 निर्धारित ओभरमा 9 गुमाएर 247 रन मात्र बनाउन सकेको थियो। कप्तान खड्का 46 रनमा आउट भएको खेलमा ज्ञानेन्द्रले 117 रनको शानदार शतकीय इनिङ खेलेका थिए। पीएम कपको तेस्रो संस्करणमा पहिलो शतक प्रहार गर्न ज्ञानेन्द्रले 8 र 5 प्रहार गरेका थिए। ओपनर रित गौतमले 27 र ईशान पाण्डेले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। एपीएफका कमल सिंह एरीले 3 तथा अविनाश बोहराले 2 लिएका थिए। यसअघि किर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले पुरै 50 ओभर खेल्दै 9 गुमाएर 288 रन बनाएको थियो। पोखरा स्पोर्ट्स अवार्ड 2075 मनोनयन शनिबार सार्वजनिक भएको छ। खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेशले यही जेठ 24 गते हुने 4 टिबिएस अपाचे पोखरा स्पोर्ट्स अवार्ड 2075 विभिन्न 4 विधामा 3-3 जनाको नाम शनिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। 4 टिबिएस अपाचे पोखरा स्पोर्ट्स अवार्ड 2075 सर्वोत्कृष्ट खेलाडी पुरुषमा युकेश गुरुङ प्याराग्लाइडिङ, रूपक नेपाली फुल कन्ट्याक्ट कराते र अमृत थापा स्क्वास मनोनयनमा परेका छन्। सर्वोत्कृष्ट महिला खेलाडीमा सुमी श्रेष्ठ, श्रेया केसी, प्रीति बराल मनोनयनमा परेका छन्। त्यस्तै वर्ष उत्कृष्ट उदयमान खेलाडीमा अर्जुन कुमार, अनुष्का शेरचन र सुस्मिता मगर परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षक विधामा दीपक गोदार, भीमसेन साक्य, राजेन्द्र पाठक मनोनयनमा परेका छन्। खेलाडीले गत वर्ष 2075 देखाएको पर्फर्मेन्स र प्राप्त अचिभमेन्टलाई आधार मानेर 3-3 जना खेलाडी मनोनयन गरिएको आयोजक खेलकुद पत्रकार मञ्च गण्डकीले जनाएको छ। मनोनयन मध्ये सर्वोत्कृष्ट ठहरिने खेलाडीलाई अवार्ड प्रदान गरिने प्रतिभा छनौट समितिका संयोजक रामकृष्ण ग्यावालीले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाको अक्कारिगुआ सहरमा रहेको कारागारमा झडप हुँदा कम्तीमा 29 मृत्यु भएको छ। घटनामा परि कम्तीमा 19 प्रहरी घाइते भएका छन्। बन्दीहरूसँग हतियार रहेको र उनीहरूले ग्रेनेड विस्फोट गराएको प्रहरीले जनाएको छ। उनीहरूले आगन्तुकहरूलाई समेत बन्दी बनाएका थिए। ठूलो सङ्ख्यामा रहेका बन्दीहरू भाग्ने प्रयास गरेपछि प्रहरीको विशेष बलले उनीहरूलाई रोक्ने प्रयास गरेको थियो।
नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। 250 जना अट्ने क्षमता रहेको कारागारमा 540 बन्दी रहेका थिए। भेनेजुएलाका कारागारमा पछिल्ला केही वर्ष यता हिंसाका घटनाहरू बढिरहेका छन्। गत वर्ष मार्चमा एउटा कारागारमा झडप हुँदा 68 जना बन्दीको मृत्यु भएको थियो। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। संविधानले सुनिश्चित गरेको अधिकारको रक्षा गर्न राष्ट्रपति भण्डारीको आह्वान। संविधानको प्रभावकारी कार्यान्वयनको लागि सबै जागरूक हुनुपर्नेमा जोड। मुस्लिम समुदायको महत्वपूर्ण पर्व ईद उल फित्रमा सार्वजनिक बिदा दिन मुस्लिम समुदायको माग। छलफलपछि सार्वजनिक बिदा दिने बारे निर्णय गरिने प्रधानमन्त्रीको आश्वासन। तथ्याङ्क विभागद्वारा पहिलो पटक प्रदेश स्तरीय लेखा तथ्याङ्क सार्वजनिक। चालू आर्थिक वर्षमा गण्डकी प्रदेशको कुल ग्राहस्थ उत्पादन वृद्धि दर 7.06% हुने अनुमान। पोखरा स्पोर्ट्स अवार्ड 2075 को मनोनयन सार्वजनिक। सर्वोत्कृष्ट पुरुष खेलाडीमा युकेश गुरुङ, रूपक नेपाली र अमृत थापा मनोनयन। र भेनेजुएलाको एक कारागारमा झडप हुँदा कम्तीमा 29 जनाको मृत्यु। घटनामा अन्य 19 जना प्रहरी घाइते। हवस् त, फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै साथीहरूसँगै म शङ्कर विदा माग्छु। नमस्कार।